अब नेपाली कांग्रेसको हातमा चाहिँ लड्डु आउने भयो है। अब त्यसरी लड्डु भन्ने शब्द प्रयोग नगरौँ, चर्चित छ नि लड्डु। अहिले अब केपी ओलीको नेतृत्वको सरकार जहिलेसम्म टिक्छ यो देशमा त्यहिलेसम्म नै जसरी के भन्दाखेरि भ्रष्टाचार यति बढ्ने भयो, जनताको अहितको काम यति बढ्ने भयो, यति सत्ता लिप्सामा बसेर यिनीहरूले अकुत सम्पत्ति कमाउने। उहाँलाई चाहिँ अहिले राजनेताको उपमा दिन थालेका छन् जनताहरूले। त्यो यस्तो रहन गयो। वास्तवमा के छ भने त्यो राजनेताको उपमा दिने भनेको उहाँका पिछलग्गुहरूले मात्र हो, उहाँको क्याडरहरूले मात्र हो, आम नेपाली जनताले होइन। प्रधानमन्त्री चाहिँ के भने केपी ओलीले 80वटा जति शिलान्यास गरिसक्नुभयो। शिलान्यास नै विकास होइन नि, शिलान्यास नै के भन्दाखेरि त्यो चाहिँ निर्माण सम्पन्न होइन नि। शिलान्यास त जति गरे पनि भयो नि। कम्युनिस्टहरूले जस्तो चाहिँ के भन्दाखेरि साना साना विषयमा चाहिँ के भन्दाखेरि चक्का जाम लगायतको चाहिँ बाटाका कुनै चिजहरू चाहिँ त्यो रेलीहरू भाँच्ने, आगो लगाउने, टायर चाहिँ के भने बाल्ने लगायतका कामहरू जो गर्छन्, विध्वंसका काम गर्छन्। हुन त स्वाभाविक र उनीहरूका स्कुलिङ पनि त्यही नै हो। बन्दुकको नालबाट चाहिँ क्रान्ति उत्पन्न हुन्छ भन्ने विचार बोकेर आएका कम्युनिस्टहरू हुन्। केपी ओलीको नेतृत्वको सरकारलाई विस्थापित गर्नुपर्छ। जति दिन रह्यो केपी ओलीको नेतृत्वको सरकार त्यसले जनताको अहित नै गर्छ। केपी ओली नेतृत्वको सरकार भ्रष्ट मात्र होइन, निरङ्कुश, अहिलेसम्मका सबभन्दा निरङ्कुश चाहिँ केपी ओली हो भन्ने कुरा प्रमाणित भएको। महन्त ठाकुर जस्तो एउटा सिनियर वरिष्ठ एउटा नेताले प्रधानमन्त्रीको आशा राख्नु त्यसमा पक्कै पनि के भन्दाखेरि बेठिक र गलत होइन। शेरबहादुर देउवा नै प्रधानमन्त्री हो अबको। एकदम अहिलेसम्मको चाहिँ परिस्थितिले त्यही बताउँ। माओवादी पनि चाहिँ के भन्दाखेरि काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्ने अवस्था बनेको अवस्था छ अहिले चाहिँ। केपी ओलीको नेतृत्व सरकार कुनै पनि हालतमा विस्थापित गर्नै पर्छ। केपी ओलीले त भनिरहेका छन् त म 2/3 लिएर आउँछु भनेर। उहाँले भन्नुहुन्छ त्यो जनताको मतको अपमान हो। अहिले कम्युनिस्टको सिद्धान्तप्रति प्रतिबद्ध भएर लागेको कम्युनिस्ट होइनन् कि स्वार्थका कम्युनिस्टहरूका झुन्ड हुन्। नेपाली काङ्ग्रेसभित्र पनि हिजो सरकारमा रहँदाखेरिको अवस्था केही कमजोरीहरू भएको छ, त्यो नभएको भन्ने होइन। त्यसको तुलनामा त यिनीहरू सयौँ गुणा बढी यिनीहरू अब सबै खाले विकृति, विसङ्गति, भ्रष्टाचार लगायत यावत कुरा। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता भीमसेन महतजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNBखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम ठिक। अब नेपाली काङ्ग्रेस सरकारमा जानको लागि अथवा ओलीलाई हटाएर चाहिँ अर्को जुन गठबन्धनको सरकार बन्दैछ त्यसको लागि आनाकानी गरिरहेको अवस्था थियो। तर हिजोको सिनारियोबाट चाहिँ त्यो ठ्याक्कै परिवर्तन भयो। अब नेपाली काङ्ग्रेसको हातमा चाहिँ लड्डु आउने भयो है। अब त्यसरी लड्डु भन्ने शब्द प्रयोग नगरौँ। चर्चित छ नि लड्डु। अहिले चर्चित चाहिँ छ, तथापि अब लड्डु भन्ने शब्द प्रयोग नगरौँ। सरकारमा जानु भनेको के हो त भने तत्कालीन अवस्थामा अथवा अहिलेको अवस्थामा देखिएका आम जनताका समस्याहरूका सम्बन्धमा सम्बोधन गर्ने गरी, विशेष गरी के भने अहिले पछिल्लो चरणमा केपी ओली नेतृत्वको सरकारले संविधानमाथि आक्रमण गरेको अवस्थामा छ, त्यसलाई स्थायित्व दिनका लागि, त्यसलाई संरक्षण गर्नका लागि र यो संविधान भनेको फेरि यो आम नेपाली जनताले आज होइन, करिब 60-65 वर्ष अगाडिदेखि देखेको सपना पुरा भएर त्यस पछाडि प्राप्त गरेको संविधान हो। यस अर्थमा मैले भन्न खोजेको 2007 सालको क्रान्ति पछाडि राजा त्रिभुवनले 2009 सालसम्म विधानसभाको चुनाव गराइसक्नेछौँ भन्ने जो घोषणा गर्नुभएको थियो, त्यो विधानसभा भनेको संविधान सभाकै हो। र त्यहाँदेखि थाती रहेर अहिले पछिल्लो चरणमा आइसके पछाडि जब संविधान सभाबाट दुईचोटि विफल भएर त्यस पछाडि 2072 सालमा जो संविधान घोषणा भयो संविधान सभा मार्फत, त्यो त्यति ठुलो उपलब्धि मार्फत प्राप्त गरेको संविधान माथि जो अहिलेको केपी ओली नेतृत्वको सरकारले आक्रमण गर्यो, आघात गर्यो, त्यस कारणले गर्दा त्यसलाई स्थायित्व दिनका लागि पनि अहिले पछिल्लो परिस्थितिमा नेपाली काङ्ग्रेस सरकारमा जानु उपयुक्त नै देखिन्छ। केही दिन अगाडिसँग त गगन थापाहरू पनि उग्र आक्रोश व्यक्त गरिरहनु भएको थियो होइन। हामी प्रतिपक्षको भूमिकामै बस्नुपर्छ किनभने जनताले हामीलाई सरकारमा जाने म्यान्डेट दिएको छैन भन्नुहुन्थ्यो होइन। तर सिनेरियो एकाएक कसरी परिवर्तन भयो है? अब सरकारमा नगइ नहुने अवस्था छ नि। अब केपी ओलीको नेतृत्वको सरकार जहिलेसम्म टिक्छ यो देशमा त्यहिलेसम्म नै जसरी के भन्दाखेरि भ्रष्टाचार यति बढ्ने भयो, जनताको अहितको काम यति बढ्ने भयो, यति सत्ता लिप्सामा बसेर यिनीहरूले अकुत सम्पत्ति कमाउने र इभन यतिसम्म छ विगतमा आम नेपाली जनताले थाहा पाइसकेकै विषय हो कि बाबा एउटा चाहिँ के भन्दाखेरि कोरोनाको महामारीमा विश्व नै कोरोनाको महामारीमा थिए, त्यसभित्र नेपाल
पनि अछुतो रहन सकेन र त्यो आम नेपाली जनता कोरोनाबाट त्यति पीडित भएको अवस्थामा समेत एउटा 5 रुपियाँमा के भने पाइने चाहिँ के भन्दाखेरि पन्जालाई उनीहरूले 58 रुपियाँसम्म बिल बनाउन पछि परेनन्। मास्कलाई पनि बनाइयो, मार्क्सलाई पनि त्यसै गरी बनाइयो। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ के भन्दाखेरि चाहिँ भ्रष्ट सरकारलाई चाहिँ विस्थापित गर्नु नै उपयुक्त भन्ने नेपाली काङ्ग्रेसको पछिल्लो विश्लेषणको कारणले गर्दा अहिले सत्तामा चाहिँ के भन्दाखेरि जानुपर्छ भन्ने मान्यता बढेर गएको हो। तर ती कुराहरू जनताले त एकदम छिटो भुले नि त। जस्तो कोरोना कहरमा जसरी व्यापक भ्रष्टाचारका कुराहरू निस्केका थिए, अहिले त सञ्चार माध्यमहरूले पनि ती कुरालाई उठाउँदैनन्, यहाँहरूले पनि ती कुरालाई त्यति मतलब प्रभावकारी तरिकाले उठाउनु भएको छैन होइन। र केपी ओलीले अहिले पछिल्लो कदम गर्नुभएको जस्तो मेलम्चीको उद्घाटन गर्नुभयो, अब धरहरा उद्घाटन गर्दै हुनुहुन्छ। उहाँले त व्यापक विकास मात्र भएको छ, समृद्धि मात्र भएको छ भनेर नारा लगाउनुहुन्छ नि त। जनतामा एक किसिमको चाहिँ उहाँको छवि छ त्यो अर्कै बनेको छ कि उहाँलाई चाहिँ अहिले राजनेताको उपमा दिन थालेका छन् जनताहरूले। त्यो यस्तो रहन गयो। वास्तवमा के छ भने त्यो राजनेताको उपमा दिने भनेको उहाँका पिछलग्गुहरूले मात्र हो, उहाँको क्याडरहरूले मात्र हो, आम नेपाली जनताले होइन पहिलो कुरा। दोस्रो कुरा के हो त, जसरी यहाँले मेलम्चीको कुरा जोड्नुभयो, आज मेलम्चीको कुरा उहाँले गर्नुभएको विषय होइन। आदरणीय कृष्णप्रसाद भट्टराईले शुभारम्भ गरेर त्यो बेलामा उहाँले देखेको सपना र त्यहाँदेखि निरन्तर काम हुँदै आइसके पछाडि अझ यति लामो समय लागेर अहिले पछिल्लो चरणमा संयोगवश केपी ओलीको सरकार भएको बेलामा चाहिँ त्यो अहिले शुभारम्भ हुन खोजेको हो। कृष्णप्रसाद भट्टराईको त नाम पनि त्यहाँ उच्चारण गरिएन उद्घाटनको क्रममा भनिन्थ्यो होइन। त्यो त यो देशको विडम्बना नै हो नि बाबा। जसले काम गरेको छ त्यसलाई प्रतिफल नदिने अथवा त्यसलाई त्यो अनुसार श्रेय नदिने र सम्पूर्ण श्रेय आफूमा लिने। र जसरी शिलान्यास विकास र समृद्धिको कुरा गर्नुभएको छ, अहिले मलाई लाग्छ कम्ती 80-85 वटा चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ आदरणीय प्रधानमन्त्री चाहिँ के भने केपी ओलीले 80 वटा जति शिलान्यास गरिसक्नुभयो। शिलान्यास नै विकास होइन नि, शिलान्यास नै के भन्दाखेरि त्यो चाहिँ निर्माण सम्पन्न होइन नि। शिलान्यास त जति गरे पनि भयो नि। निर्माण सम्पन्न गरेका पुलमा पनि उहाँले शिलान्यास गर्नुभएको छ। यस्तो इतिहास के अरे यस्तो किसिमको गतिविधि उहाँले गर्नुभएको छ र उहाँ सस्तो लोकप्रियताको पछि दगुर्दै यस्ता खाले चाहिँ के भने शिलान्यास गरेर अगाडि बढ्नुभएको छ। तर त्यही असंवैधानिक कदम होइन, त्यही संविधानमाथि कुठाराघात गर्नको लागि जुन प्रहार ओलीले गरे, त्यही ओलीलाई टिकाउन चाहिँ काङ्ग्रेस धेरै समय मौन बस्यो भन्छन् नि। फेरि त्यो आरोप मात्र, आन्दोलनमा जानु त्यो आरोप मात्र हो, धेरै समय लाग्यो। त्यो आरोप मात्र के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहासदेखि नै हेर्नुभयो भने नेपाली काङ्ग्रेस अलिक भद्र चाहिँ के भने चाहिँ पार्टी हो, शालीन पार्टी हो। जस्तै कम्युनिस्टहरूले जस्तो चाहिँ के भन्दाखेरि साना साना विषयमा चाहिँ के भने चक्का जाम लगायतको चाहिँ बाटाका कुनै चिजहरू चाहिँ त्यो रेलीहरू भाँच्ने, आगो लगाउने, टायर चाहिँ के भने बाल्ने लगायतका कामहरू जो गर्छन्, विध्वंसका काम गर्छन्। हुन त स्वाभाविक र उनीहरूका स्कुलिङ पनि त्यही नै हो। बन्दुकको नालबाट चाहिँ क्रान्ति उत्पन्न हुन्छ भन्ने विचार बोकेर आएका कम्युनिस्टहरू हुन्। सत्ता कब्जा गर्छु भन्ने सिद्धान्तबाट बोकेर आएका हुन् उनीहरू। त्यस कारणले गर्दा उनीहरूका त्यस्ता गतिविधिहरू हुन्छन्। नेपाली काङ्ग्रेस त्यस्तो गतिविधि गर्दैन र गर्नु हुँदैन भन्ने मान्यता राख्दछ, एउटा पाटो। अर्को, बारम्बार नेपाली काङ्ग्रेसले भनेको विषय के हो त भने यो विषय अदालतमा पुगिसकेको छ। सम्मानित सर्वोच्च अदालतमा यो केस पुगिसकेको अवस्थामा सर्वोच्चको निर्णय हामीले मान्नुपर्छ भन्ने आशयका साथ नै के भन्दाखेरि अलिकति के भन्दाखेरि साइलेन्ट बसेको जस्तो देखिन्छ। तथापि आम नेपाली जनतालाई चाहिँ त्यो विध्वंसका चाहिँ के आदतमा बसिरहेको अथवा त्यस्ता गतिविधि देखेको कारणले गर्दा लाग्न सक्छ उहाँहरूलाई चाहिँ कम्ती काङ्ग्रेस चुप लागेर बस्यो। तथापि त्यस्तो होइन, कानुनको शासन रुचाउने नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि सर्वोच्चमा चाहिँ के भन्दाखेरि यो केस पुगेको कारणले गर्दा सर्वोच्चको निर्णय नै स्वीकार्नुपर्छ भन्ने आशयका साथ अलिकति चुप लागेको देखिन्छ। काङ्ग्रेसभित्रकै तीव्र ध्रुवीकरणले गर्दाखेरि पनि काङ्ग्रेसले चाहिँ प्रमुख प्रतिपक्षको भूमिका त्यति राम्रोसँग निभाउन सकेन भन्ने आरोप लाग्छ होइन। अब यति बेला पनि शेरबहादुर देउवा चाहिँ अलिक अगाडिदेखि नै सरकारमा जान लालायित देखिनुहुन्थ्यो। उहाँले चाहिँ जानुपर्छ भन्ने खालको वक्तव्य दिइरहनुहुन्थ्यो भने रामचन्द्र पौडेल होइन, गगन थापाहरू, कृष्ण सिटौडाहरू चाहिँ होइन जानु हुँदैन, हामी चाहिँ प्रतिपक्षकै भूमिकामा बस्नको लागि हामीलाई जनताले म्यान्डेट दिएको भन्नुहुन्छ। त्यहाँभित्र जुन तीव्र ध्रुवीकरण देखा परेको थियो नि, त्यो अहिले चाहिँ सरकारमा जाने भए पश्चात चाहिँ एकमतमा आएको हो होइन। यस्तो पहिलो कुरा, एउटा जीवन्त पार्टीमा त्यहाँ विचारको बहस हुनु, विभिन्न विषयमा चाहिँ मतमतान्तर हुनु स्वाभाविक हो, त्यसमा अन्यथा मान्नु हुँदैन। स्वाभाविक हो। त्यस अर्थमा पनि नेपाली काङ्ग्रेसभित्र एउटा सरकारमा जानुपर्छ भन्ने मान्यता पनि रहन गयो र एउटा होइन है अहिले तत्काल सरकारमा जानु हुँदैन भन्ने किसिमको मान्यता पनि रहन गयो। तथापि पछिल्लो चरणमा शेरबहादुर देउवाले हामी सरकारमा जानको लागि हतारेको अवस्था होइन भन्ने उहाँले धेरै सञ्चार माध्यममा पनि बोल्नुभएको विषय हो। तथापि अहिले पछिल्लो चरणमा सरकारमा जानुपर्छ
र केपी ओलीको नेतृत्वको सरकारलाई विस्थापित गर्नुपर्छ। जति दिन रह्यो केपी ओलीको नेतृत्वको सरकार त्यसले जनताको अहित नै गर्छ। त्यस कारणले गर्दाखेरि पनि एउटा जिम्मेवार पार्टी भएको नाताले हामीले कम्ती अहिलेको भ्रष्ट सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामी एकमत भएका छौँ। जसरी सर्वोच्च अदालतले संसद विघटनको मुद्दालाई होइन उसले फैसला गरेको छ, संसद पुनर्स्थापना गरिदिएको थियो। फागुन 23 गतेको जुन घटना छ, सर्वोच्च अदालतको जुन फैसला छ, त्यो फैसलाले चाहिँ एउटा एकीकृत जुन नेपाल कम्युनिस्ट पार्टी थियो त्यो पार्टीलाई चाहिँ विभक्त बनाएर दुई पुरानै अवस्थामा तत्कालीन एमाले र तत्कालीन माओवादी बनाइदिएको छ होइन। त्यो को एकदमै डाइरेक्ट फाइदा भनेको चाहिँ नेपाली काङ्ग्रेसलाई नै हो र त्यो फैसला गराउनमा कहीँ न कतै नेपाली काङ्ग्रेसको हात छ भनिन्छ। किनभने कुमार रेग्मी पनि नेपाली काङ्ग्रेसको कुनै संस्थाहरूसँग आबद्ध व्यक्ति हुन् भनेर पनि आरोप लाग्ने गरेको छ। यहाँलाई के लाग्छ, त्यो अदालतको फैसलामा त्यस्तो खालको हस्तक्षेप हुन्छ होला? व्यक्तिगत रूपमा चाहिँ के भन्दाखेरि सर्वोच्च अदालतका त्यो बेलाको निर्णयमा केही विमति मेरो पनि छ। तथापि हामी कानुनको शासन स्वीकार्नुपर्छ। सर्वोच्च अदालत जस्तो एउटा सम्मानित संस्थाको निर्णयलाई हामीले स्वीकार्नुपर्छ, अथवा नत्र भने एउटा विधिको शासन खलबलिने सम्भावना छ। अहिले नेपाली जनताले प्राप्त गरेको लोकतान्त्रिक शासन प्रणालीले पनि दखल पुग्ने सम्भावना छ। त्यस अर्थमा समग्र हाम्रो पार्टीले त्यसलाई स्वीकारेको अवस्था हो। तथापि के भन्दाखेरि अलि निर्णय चाहिँ जसरी एउटा चाहिँ के अरे प्रतिवादीले चाहिँ के भने दाबी गरेको जुन विषयभन्दा बाहिर गएर पुरानै अवस्थामा चाहिँ नेकपा एमालेलाई चाहिँ बिउताउनु, नेकपा माओवादीलाई बिउताउनु त्योसम्म दाबी थिएन। त्यसकारण केही आशंका चाहिँ देखिन्छ। तथापि जसरी नेपाली काङ्ग्रेसको हात छ कि छैन? छैन, एकदम पक्का पनि छैन, पक्का पनि छैन। तर केपी ओलीलाई त स्ट्रङ बनाइदियो होइन। केपी ओलीको जुन खालको एउटा सत्ता सदनबाटै चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव राख्ने अथवा जुन खालको समीकरण बन्ने थियो त्यो एकैछिनमा चकनाचुर भयो होइन, र केपी ओलीलाई झन् बढी शक्तिशाली बनाइदियो भनिन्छ नि। त्यही त, त्यस कारणले नेपाली काङ्ग्रेसको कुनै हात छैन। किनभनेदेखि नत्र नेपाली काङ्ग्रेसको तर त्यसको डाइरेक्ट फाइदा त नेपाली काङ्ग्रेसलाई हुने भयो नि त। आगामी चुनावलाई हेर्ने हो भने त्यसको फाइदा चाहिँ नेपाली काङ्ग्रेसलाई हुने भयो। होइन नि, यस्तो नभइदिएको भए नेपाली काङ्ग्रेसलाई फाइदा हुन्थ्यो। उनीहरूको पार्टी त फुट्थ्यो नि। आज जो पनि नेकपा एमाले एक ठाउँमा आएको अवस्था छ। नत्र माधव कुमार नेपालको चाहिँ गुट त यता के भने दाल चाहिँ के भने नेकपा माओवादी तत्कालीन अवस्थाको माओवादी प्रचण्डसँग मिलेको अवस्था थियो। त्यो फुट्दै एमाले भित्रै पनि फुट्ने अवस्था छ नि त उहाँहरू त। अब अहिले आएर त्यो किसिमको अब एकदम त्यो दूरगामी सोचको साथ कुनै न कुनै त्यहाँ हस्तक्षेप हुनसक्छ भन्ने मात्रै आशय हो। छैन, त्यो हस्तक्षेप छैन। अहिले जुन खाले तरिकाले सर्वोच्च अदालतले निर्णय गरेको छ त्यसमा केही निर्णयहरूको सवालमा प्रश्न उठाउने ठाउँ त छ। तथापि जो निर्णय गरेको छ त्यो वास्तवमा सर्वस्वीकार्य नै छ र नेपाली काङ्ग्रेसको त्यसमा कुनै हात पनि छैन। र अहिले देखिएको अवस्था भनेको चाहिँ के हो त भने केपी ओली नेतृत्वको सरकार भ्रष्ट मात्र होइन, निरङ्कुश, अहिलेसम्मका सबभन्दा निरङ्कुश चाहिँ केपी ओली हो भन्ने कुरा प्रमाणित भएको छ। किनभने त्यत्रो चाहिँ के भने फुटेर गएको साथीहरू कम्ती सर्वोच्च अदालतको निर्णयको कारणले एक ठाउँमा आउने परिस्थिति सिर्जना भइरहेको अवस्थामा समेत हिजो एक त के भन्दाखेरि एकलौटी रूपमा चाहिँ निर्णय गरेर अब माधव कुमार नेपालको खेमाका सबैलाई चाहिँ पदविहीन बनाइदिएको अवस्था हेर्दाखेरि चाहिँ उनी साह्रै निरङ्कुश हुनु भन्ने यो घटनाले पनि प्रमाणित गरेको अवस्था छ। त्यो आफैसँग सहयात्रा गरेका सहकर्मी आफ्ना कमरेडहरूलाई त त्यसरी भित्तामा पुर्याउँछन् भने केपी ओलीले आफ्ना दुश्मनहरूलाई त बाँकी राख्दैनन् होला है? बाँकी राखेनन्। यिनको हरेक गतिविधि हेऱ्यो भने यिनी चाहिँ केपी ओली चाहिँ साह्रै निरङ्कुश र यिनका विगतको विभिन्न निर्णयले पनि त्यो प्रमाणित नै भएको। यिनी एकदम सर्वसत्तावादी निरङ्कुश शासकको रूपमा यिनी अगाडि बढिरहेको अवस्था छ। अब केपी ओलीलाई हटाउने सपना जुन नेपाली काङ्ग्रेसले पनि देखिरहेको छ, यता माओवादीले पनि देखिरहेको छ होइन, तर जसपाको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको सपना पुरा नहुने हो कि भन्ने कुरा छ। किनभने जसपाले 3 बुँदे माग सरकार समक्ष राखेको थियो, केपी ओली समक्ष बलवटारै गएर उहाँहरूको त्यहाँ कुरा पनि भइसक्यो होइन, सहमति भइसक्यो भन्ने खालका कुराहरू पनि बाहिर आए। रेशम चौधरीलाई रिहाई गर्ने मागमा पनि सरकार सम्मत भयो भन्ने कुराहरू पनि आए होइन। अब फेरि हिजोको दिनबाट सिनारियो चेन्ज भयो। जसपाले फेरि होइन हामी ओली सरकारसँग समन्वय गर्दैनौँ भन्ने कुराहरू पनि गरिरहेछ। जसपा नै ध्रुवीकरण देखिएको छ होइन। के छ तपाईँहरूको अहिले डायलगहरू भइरहेको छ? जसपासँग सहमति हुन सक्ने अवस्था छ? अब यस्तो रहन गयो के भन्छ राजनीतिमा थाई शत्रु र थाई मित्र भने कहिले पनि हुँदैन भनिन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो राजनीतिक घटनाक्रम कसरी विकास हुँदै जान्छ त्यस अर्थमा चाहिँ के भन्दाखेरि सहमति या विमति या चाहिँ के भन्दाखेरि समर्थन या फिर्ता भन्ने हुन्छ। तैपनि अहिले पछिल्लो चरणमा जसपामा देखिएको दुविधा को अन्त्य भएको हाम्रो अनुभूति छ। किनभने अहिले नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारमा हाम्रो समर्थन छ भन्ने
भनाइ बाहिर आइसकेको अवस्था छ, उहाँहरूको मिटिङहरूले पनि पास गरिसकेको अवस्था छ। त्यस अर्थमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने सम्भावना चाहिँ प्रबलै देखिन्छ। तर महन्त ठाकुर अरूलाई प्रधानमन्त्री मान्ने पक्षमा छैनन्, म आफै प्रधानमन्त्री बन्छु भन्ने पक्षमा छन् भन्ने कुरा नै आउँछ नि बाहिर। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न उनी तयार छैनन् भन्ने कुरो पनि आयो नि। अब यस्तो, अब के भन्दाखेरि राजनीतिमा प्रधानमन्त्रीको पद या कुर्सी भनेको सबभन्दा चाहिँ के भन्दाखेरि ठुलो पद हो। स्वाभाविक रूपमा राजनीतिको अन्तिम लक्ष्य गन्तव्य भने त सत्ता नै हो। त्यस अर्थमा महन्त ठाकुर जस्तो एउटा सिनियर वरिष्ठ एउटा नेताले प्रधानमन्त्रीको आशा राख्नु त्यसमा पक्कै पनि के भन्दाखेरि बेठिक र गलत होइन, त्यो स्वाभाविक पनि। महन्त ठाकुरको नाममा अविश्वासको प्रस्ताव दर्ता भयो भने काङ्ग्रेसले समर्थन गर्छ? त्यसो भए तत्काल अहिले त्यस्तो अवस्था छैन, मलाई लाग्छ त्यो गर्छ भन्ने मलाई विश्वास छैन। त्यसपछि शेरबहादुर देउवा नै प्रधानमन्त्री हो अबको? एकदम अहिलेसम्मको चाहिँ परिस्थितिले त्यही बताउँछ। माओवादीले मानिसकेको अवस्था छैन, कुरा चलिरहेको छ। सम्भावित माओवादी पनि चाहिँ के भन्दाखेरि काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्ने अवस्था बनेको अवस्था छ अहिले चाहिँ। भनेपछि केपी ओलीलाई अब हटाउनको लागि तपाईँहरूको समीकरण तयार भइसक्यो? करिब करिब भएको अवस्था छ, किनभने गर्नु पनि पर्छ। यदि साँच्चीकै यो देशको राजनीतिक दलहरू र नेताहरू वास्तवमा चाहिँ जनताप्रति इमान्दार छन् भने अहिले केपी ओलीको नेतृत्व सरकार कुनै पनि हालतमा विस्थापित गर्नै पर्छ। त्यो आम नेपाली जनताको हितमा नै छ। ओके, अब अघि अलिकति केपी ओलीले भ्रष्टाचारको कुरा गर्नुभयो होइन, केपी ओलीले चाहिँ आम जनताका कुराहरू उठाउन नसकेको कुरा गर्नुभयो। त्यति बेला कोभिड क्राइसिसमा नेपाली काङ्ग्रेसले विशेषतः खासै केही कुराहरू बोलेनन् पनि र जनताको पक्षमा काम गर्न पनि सकेनन् होइन, र प्रतिपक्षको भूमिका पनि निभाउन सकेनन् भनेर त मैले अघि पनि भने। जब रामचन्द्र पौडेललाई चाहिँ पुल उद्घाटन गर्ने क्रममा त्यहाँ समातियो, तत्पश्चात चाहिँ तपाईँहरूले 77 वटै जिल्लामा एकै दिन आन्दोलन उचाल्नु भयो र त्यो आन्दोलन निकै व्यापक पनि भयो होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सुतिरहनु भएको थियो अथवा जनताको आवाज सुनिरहनु भएको थिएन? होइन, अब यो प्रश्नको उत्तर चाहिँ मैले अघि पनि दिएँ भन्ने मलाई लाग्छ। जहाँसम्म कोभिडको सवालमा देशव्यापी रूपमा हाम्रो संयन्त्र बनेको छ, त्यो बेलामा कोभिडको चाहिँ के भन्दाखेरि सबै चाहिँ के अनुगमन गर्ने, त्यसलाई चाहिँ के भन्दाखेरि सहयोग गर्ने, त्यो विभिन्न खाले भूमिका निर्वाह गर्नको लागि देशव्यापी रूपमा नै के भन्दाखेरि यस्तो त्यसको संयन्त्र बनेको थियो। केन्द्रीय तहमा प्रकाश महतको नेतृत्वमा संयन्त्र बनेर त्यही तहगत रूपमा जिल्ला र स्थानीय तह समेत त्यस्ता विभिन्न चाहिँ के भन्दाखेरि संयन्त्रहरू बन्दै हामीले कोभिड-19 को जुन आम नेपाली जनताले चाहिँ समस्या खेपेका थिए त्यसमा सक्रिय रहेकै नै थियो। र जहाँसम्म चाहिँ स्वाभाविक रूपमा एउटा रामचन्द्र पौडेल जस्तो एउटा नेपाली काङ्ग्रेसको वरिष्ठ नेता एउटा सामान्य एउटा विकासको एउटा चाहिँ के भन्दाखेरि आधार एउटा पुलको चाहिँ के उद्घाटन गर्न जाने क्रममा समेत जुन आक्रमण, घृणित आक्रमण भयो, स्वाभाविक रूपमा त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा त्यसको चाहिँ विरोध जनायो र जनाउनु पनि पर्दथ्यो। पुल बनाउने चाहिँ अब नेकपाका नेता होइन, अब तपाईँहरू उद्घाटन गर्न जाने चाहिँ नेपाली काङ्ग्रेस भनेर चाहिँ त्यहाँ विरोध भयो नि त? त्यो त के भन्दाखेरि रामचन्द्र पौडेल आफै खुर्र दगुरेर गएर त्यहाँ चाहिँ के भने उद्घाटन गर्न पुगेको होइन नि त बाबा। त्यहाँका जनताले बोलाए, त्यहाँका जनताले चाहिँ के निमन्त्रणा दिए, अन्त त्यहाँको जनताले बोलाइसकेपछि स्वभावतः चाहिँ के भन्दाखेरि उहाँ उद्घाटन गर्न पुग्नु भएको। त्यहाँ माथि पनि फरक के पर्यो त भने फरक त पर्दैन। जसरी अघि भने जस्तै गरी कृष्णप्रसाद भट्टराईले चाहिँ सपना देखेर त्यो मेलम्चीको खानेपानी चाहिँ यहाँ के भन्दाखेरि चाहिँ काठमाडौँवासीलाई खुवाउँछु भने त्यो बेला सपना देख्नुभयो, त्यहाँबाट प्रयास सुरुवात गर्नुभयो र पछिल्लो चरणमा आइसके पछाडि केपी ओलीले त्यसको चाहिँ के भन्दाखेरि अन्तिम के अरे ऊ चाहिँ केपी ओलीले चाहिँ के भन्दाखेरि उद्घाटन गर्नुभयो। त्यसमा नेपाली काङ्ग्रेसले कहाँ आपत्ति मानेछ? कहाँ नेपाली के अरे केपी ओलीलाई चाहिँ के अवरोध गर्न पुगेको छैन नि त। त्यस कारणले गर्दा त्यो अवस्था अनुसार, जनताको चाहना अनुसार अथवा त्यो पदीय जिम्मेवारी अनुसार स्वभावतः के भन्दाखेरि कसले चाहिँ के निर्माण गरे, कसले चाहिँ के भन्दाखेरि त्यसको चाहिँ उद्घाटन गर्यो भन्ने सवालमा त रहँदैन नि त। आखिर त्यसको उपयोगिता, त्यसको चाहिँ के भन्दाखेरि प्रयोग गर्ने त नेपाली जनता हो। त्यसमा विमति रहनुपर्ने कारणै देखिँदैन। अब तपाईँ जिल्लामा बसेर पनि राजनीति गरिरहनु भएको व्यक्ति होइन, जिल्ला स्तरमा अथवा भनौँ तल्लो कमिटीहरूमा आम जनताहरूमा चाहिँ नेपाली काङ्ग्रेसको कस्तो छ इम्प्रेसन होइन? नेपाली काङ्ग्रेसले जसरी केही व्यक्तिहरूले आकलन गरेका छन्, अबको निर्वाचन पश्चात चाहिँ नेपाली काङ्ग्रेस पहिलो पार्टी हो, बहुमत ल्याउँछ नेपाली काङ्ग्रेसले स्पष्ट भनिरहेका छन् होइन? त्यो सम्भावना छ नेपाली काङ्ग्रेसको आम जनताहरूमा त्यो इम्प्रेसन बसेको छ? होइन, यसरी अगाडि नै हामी बहुमत लिएर आउँछौँ, द्वितीय लिएर आउँछु भनेर भन्नु भनेको जनताको मतलाई अपमान गर्नु हो भन्ने मेरो केपी ओलीले त भनिरहेका छन् त म द्वितीय लिएर आउँछु भनेर। उहाँले भन्नुहुन्छ त्यो जनताको मतको अपमान हो। तपाईँको मतको मैले ग्यारेन्टी लिन मिल्छ? भोलिका दिनमा मिल्दैन नि। तपाईँको मतको तपाईँको अधिकार हो, त्यो बेलामा तपाईँले न्याय गर्ने। कम्युनिस्टप्रतिको जुन विकृति फैलियो नि, कम्युनिस्ट आन्दोलनलाई जसरी केपी ओलीले तहस नहस बनाउन खोजे नि, त्यसले चाहिँ प्रत्यक्ष फाइदा त नेपाली काङ्ग्रेसलाई हुने भयो नि।
त्यस अर्थमा मैले जोड्न खोजेको विषय त्यसरी अहिले नै हामी दुई तिहाई चाहिँ के लिएर आउँछौँ अथवा हामी बहुमतको सरकार बनाउँछौँ अथवा बहुमतमा पुग्छौँ यो लार्जेस्ट पार्टी बन्छौँ यावत कुरामा जो घोषणा गर्ने प्रचलन छ नेपालमा त्यो कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो जनताको मतको के भन्दाखेरि अपमान हो, त्यो गर्नु हुँदैन। तथापि पछिल्लो चरणमा जसरी अहिले केपी ओलीको नेतृत्वमा भ्रष्ट र विशेष गरी कम्युनिस्ट पार्टीभित्र देखेको त्यो विकृतिहरू जति देखे आम नेपाली जनताले अनुभूत गरे। हिजोका दिनमा यिनीहरूले के भने त भने बारम्बार नेपाली जनतालाई के भने भन्दाखेरि तिमीहरूले चाहिँ स्पष्ट बहुमत नदिएको कारणले गर्दा हामीले चाहिँ 5 वर्ष सरकार चलाउन सकेन, जसको कारणले गर्दा आम जनताको हितमा अथवा विकास निर्माण समृद्धि लिएर आउन सकेनौ, अस्थायी सरकार बन्यो, त्यसकारण हामीलाई बहुमत देऊ भने ल ठिकै छ नि त भनेर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई के भन्दाखेरि पार्टीलाई चाहिँ के भन्दाखेरि बहुमत दिए, करिब 2/3 चाहिँ को नजिक पुर्याउने गरी मत दिए। र त्यो हेरिसके पछाडि वास्तवमा रियल चाहिँ के भन्दाखेरि साँच्चीकै चाहिँ कम्युनिस्टहरू कस्ता हुँदो रहेछ, कम्युनिस्ट पार्टी कस्तो हुँदो रहेछ भनेर नेपाली जनताले अनुभूत गरे अहिले। र अनुभूत गरिसके पछाडि अब यस अर्थमा यो भन्न सकिन्छ कि नेपाली जनतामा वास्तवमा पार्टी नेपाली काङ्ग्रेस नै ठिक रहेछ भन्ने भावना अथवा त्यो किसिमको मत चाहिँ बढेको अवस्था, राम्रो बढेको अवस्था छ। शेरबहादुर देउवाले त त्यो बेला पनि कम्युनिस्टहरूको सरकार आए पश्चात बोल्न पनि पाउने छैनौँ भनेर भनेका थिए नि है। त्यो प्रमाणित नै भएको छ, बोल्न पाउने छैनौँ, निरङ्कुशता बढ्ने छ, एकाधिकारवादीहरूको चाहिँ सर्वोच्चता अथवा बाहुल्यता रहनेछ भने जो चाहिँ आदरणीय चाहिँ सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो, करिब त्यो कुरा व्यवहार त उनीहरूले प्रमाणित गरेर देखाइदिएको अवस्था छ। होइन, मैले अब के भने म चाहिँ विशेष गरी 30औं वर्ष म कम्युनिस्टको राजनीति नै गरेको हो। म तत्कालीन नेकपा मालेको म केन्द्रीय सदस्य थिएँ। तर मैले अब हामीलाई पनि सानो बच्चामा के भनियो त भने कम्युनिस्टको सरकार आयो भने गरिब कोही हुँदैनन्, खान नपाउने कोही हुँदैन, सबै लाउन पाउँछन्, खान पाउँछन्, हैन, सबै खुसियाली रहन्छन् भने ओहो यो जस्तो शासन व्यवस्था राम्रो त कुनै पनि हुन सक्दैन भने लामो समय राखियो। तर खालि के भने भ्रम छर्ने सिवाय केही होइन। यिनीहरूले खालि भ्रमको कुरा मात्रै गर्छन्। कम्युनिस्टहरू भनेको चाहिँ साइनबोर्ड राखेर त्यो व्यापार गर्ने मात्रै हो। कम्युनिजमको साइनबोर्ड राखेर व्यापार गर्ने मात्रै हो भनेर यहाँ केही प्राडाहरूले आरोप लगाउँछन्। सेम त्यस्तै हो एकदमै। र अनि अर्को कुरा के हुन्छ भने अब कम्युनिस्ट कुन बेलासम्म भइराख्ने भयो भने जनता गरिब भएपछि मात्र हुने भए, त्यस कारणले गर्दा नारामा ठुलो कुरा गर्ने तर व्यवहार त किन जनतालाई चाहिँ गरिबै बनाइराख्ने। किन गरिब बनाएन भने त के भन्दाखेरि आफ्नो क्याडर हुन नसक्ने भए, कम्युनिस्ट हुन नसक्ने भए। त्यस कारणले गर्दा यिनीहरू खालि शब्द जाल मात्र रहेछ, खालि किताबमा मात्र रहेछ, सिद्धान्तमा लेख्ने काम मात्र रहेछ। कम्युनिस्ट भनेको चाहिँ शब्द जाल मात्र रहेछ, शब्द जाल मात्र हो। के कम्युनिस्ट भनेको शब्द जाल मात्र रहेछ भन्ने कुरा अनुभूत भयो। र फेरि पछिल्लो चरणमा हेर्ने हो भने, विश्वलाई नै हेर्ने हो भने पनि पहिलो सुरुमा जसरी के अरे 1848मा कार्ल मार्क्सले चाहिँ कम्युनिजम सिद्धान्त प्रतिपादन गर्नुभयो, त्यस पछाडि त्यसलाई टेकेर चाहिँ के भने लेनिनले रुसमा चाहिँ कम्युनिस्ट शासन सत्ता चाहिँ के भने स्थापित गर्नुभयो। र त्यो क्रममा हेर्ने भने कम्ती 28-30वटा देशमा, संसारका 28-30वटा देशमा करिब कम्युनिस्ट शासन लागू भएको देखिन्छ। र त्यस पछाडि त्यो हेर्ने विश्वका हरेक कम्युनिस्ट राष्ट्रमा, तत्कालीन कम्युनिस्ट राष्ट्रहरूमा कम्युनिस्टहरू सत्तामा पुगेपछि निरङ्कुश नै भएको इतिहास छ। अनि त्यो निरङ्कुश भइसकेपछि त्यही जनताहरूले फेरि के गरेका छन् भने ठुलो आन्दोलन गरेर तिनीहरूलाई विस्थापित गरेर अनि फेरि लोकतान्त्रिक शासन प्रणाली अथवा प्रजातान्त्रिक शासन प्रणालीलाई लागू गरेको अवस्था देखिन्छ। र अहिले पछिल्लो चरणमा हेर्ने हो भने त 4-5वटा देशमा छ। अब उत्तर कोरिया बाहेक हेर्ने हो भने फेरि रियल कम्युनिजम कहीँ पनि छैन। र चाइनालाई हेर्ने हो भने पहिले त्यहाँ चाहिँ माओले चाहिँ के भन्दाखेरि जनवादी क्रान्ति पश्चात अगाडि बढ्दै समाजवादतर्फ जान लाग्नु भएको थियो। तर के हुँदो रहेछ भने गरिब उन्जेलसम्म त्यो चाइना पनि स्वीकारे त्यहाँ जनताले। जब उनीहरूको चाहिँ आर्थिक स्थिति सम्पन्न हुँदै आयो, मलाई लाग्छ ठ्याक्कै डेट थाहा भएन, करिब 18-20 वर्ष अगाडि त्यही चाइनाको तियानमेन चोकमा चाहिँ प्रजातन्त्र चाहियो भने जनताले आन्दोलन गर्दा त्यही चीनले चाहिँ के भन्दाखेरि डोजर लगाएर 20,000 चाहिँ मारे। तर त्यो 20 होइन, अब 20 करोड जनताले चाहिँ प्रजातन्त्र अथवा प्रजातान्त्रिक शासन प्रणालीलाई स्वीकार्न थालिसकेपछि अब त्यो समाजवाद, कम्युनिस्टको समाजवाद है, फेरि नेपाली काङ्ग्रेसले पनि समाजवाद भन्छ, प्रजातान्त्रिक समाजवाद भन्छ। त्यो कम्युनिस्टको समाजवाद जानुभन्दा यु टर्न मारेर अहिले के गर्छ भने हेर्दा कम्युनिस्ट शासन छ, किनभने त्यहाँ एउटा मात्रै पार्टी छ। तर त्यहाँ हेऱ्यो भने त्यो के गरिएको छ भने त्यहाँ प्रजातान्त्रिक व्यवस्थाको सबै कुरा त्यहाँ लागू गरिएको छ। अथवा त्यसैलाई नै के भन्यो भने देशमा चाहिँ के अरे देशभरि चाहिँ एउटै पार्टी छ, तर त्यहाँ चाहिँ के भन्दाखेरि सबैलाई चाहिँ प्रजातान्त्रिक हक अधिकार चाहिँ जनतालाई दिएको अवस्था भइसक्यो। त्यसलाई नै अहिलेको राष्ट्रपति सी जिङपिङले चाहिँ सी जिङपिङवाद
भनेर नयाँ एउटा चाहिँ वादको विकास गर्नुभयो भनेर पनि त्यसलाई प्रचार गरियो। मैले भन्न जोड्न खोजेको जस्तो एउटा प्रश्न यहाँ नि सर, अब यहाँसँग यति धेरै राजनीतिक चेत हुँदाहुँदै त तपाईँ कम्युनिस्ट बन्न पुग्नुभयो भने आज कम्युनिस्ट हुँ भन्दै सडकमा उफ्रिने होइन, अर्काको टाउको फुटाउने, आफ्नै टाउको फुटाउन पनि तयार हुने थुप्रै नेता कार्यकर्ताहरू त नबुझिकनै कम्युनिस्ट भएका रहेछन् नि, होइन? होइन, अहिले त के यस्तो छ, नबुझेर कम्युनिस्ट भन्दा पनि स्वार्थले बनेका कम्युनिस्टहरू छन्। स्वार्थले बनेका भने कम्युनिस्ट पहिले बने, अब अहिले स्वार्थको विकास भयो। स्वार्थको विकास भएको कारणले गर्दा त्यो कम्युनिस्ट पार्टीमा जति पनि अहिले क्याडरहरू छन् उनीहरू स्वार्थको विकास भएको कारणले गर्दा त्यहाँ अड्किन बाध्यकारी छन्। कार्यकर्ताले त गाउँ गाउँमा, जस्तो अब यहाँ त जिल्ला स्तरमा पनि हुनुहुन्छ, गाउँ गाउँमा राम्रै कमाएर नि, होइन, कार्यकर्ताहरूलाई नै बढी ठेकापट्टा दिइन्छ, वडा अध्यक्षहरूले पनि करोडौँ कमाएका छन् भन्ने कुराहरू सुनिन्छ नि, त्यो हो? अब समग्रतामा सबैलाई दोषारोपण गर्नु न, त्यहाँभित्र पनि त्यहाँ प्रतिनिधिहरू राम्रा प्रतिनिधि पनि छन्, तथापि त्यो एकदमै बढेको अवस्था छ। मैले अघि त्यो स्वार्थ भन्ने शब्द प्रयोग गर्नुको कारण पनि यही नै हो। के हो त भने अहिले कम्युनिस्ट पार्टीमा लागिसके पछाडि विशेष गरी सत्ताधारी कम्युनिस्ट पार्टीमा पुग्यो कि ठेकापट्टा पाइने, होइन, अब भ्रष्टाचार गर्न पाइने, जिल्लामा विभिन्न खाले विकास निर्माण जति पनि छ उनीहरूकै इन्भल्भमेन्ट रहने, जागिरे छ भने भत्ता के अरे ओटी र के भन्दाखेरि यस्ता विभिन्न खाले भत्तामा थप हुँदै जाने, प्रमोसन हुँदै जाने अथवा कमाइ खाने ठाउँमा पुग्न पाइने, यावत कारणले उनीहरूले चाहिँ जुन खाले एउटा सञ्जालले व्यवस्थापन गरे, त्यस अर्थमा अहिले कम्युनिस्टको सिद्धान्तप्रति प्रतिबद्ध भएर लागेको कम्युनिस्ट होइनन् कि स्वार्थका कम्युनिस्टहरूका झुन्ड हुन् भन्ने मेरो बुझाइ हो। काङ्ग्रेसले त्यत्रो वर्ष सरकार चलाएर गरेको भ्रष्टाचारलाई त कम्युनिस्टले केही वर्षमै जित्दियो। त्यो त के पनि होइन, त्यो त केही पनि होइन। त्यो काङ्ग्रेसले गरेका त्यस्ता त्रुटि कमजोरी, हिजो म यसो भन्दिनँ भाइ काङ्ग्रेस पनि पूर्ण रूपमा शुद्ध छ, त्यो म त्यो भन्दिनँ। नेपाली काङ्ग्रेसभित्र पनि हिजो सरकारमा रहँदाखेरिको अवस्था केही कमजोरीहरू भएको छ, त्यो नभएको भन्ने होइन। त्यसको तुलनामा त यिनीहरू सयौँ गुणा बढी यिनीहरू अब सबै खाले विकृति, विसङ्गति, भ्रष्टाचार लगायत यावत कुरा चाहिँ के भन्दाखेरि सयौँ गुणा बढी छ। र अहिले पछिल्लो चरण नेपाली काङ्ग्रेस त फेरि विगतका त्यस्ता गल्ती कमजोरीहरूलाई पनि सच्चितै अगाडि बढ्ने क्रममा अगाडि बढेका छन्। त्यहाँ पनि नेपाली काङ्ग्रेसभित्र अहिले विशेष गरी युवा पङ्क्तिहरू, सचेत युवा पङ्क्तिहरूको चाहिँ के अग्रणी भूमिका, त्यो खाले चाहिँ भूमिका निर्माण हुँदै गएको अवस्था पनि छ। र अब पहिलेको तुलनामा त्यस्ता कमजोरीहरूबाट सिक्दै नेपाली काङ्ग्रेसले सही मानेमा जनताको हितमा नै काम गर्ने परिस्थिति सिर्जना हुँदैछ। हस् सर, यहाँलाई धन्यवाद दिन चाहन्छु समय संवादको लागि। धन्यवाद छ। यहाँको लोकप्रिय चाहिँ यो सञ्चार माध्यम मार्फत मेरा कुराहरू सबै आम नेपाली जनता दाजुभाइहरूमा पुर्याउने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।